ॐ भंसी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णा देवकी नंदनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। इस साप्ताहिक सत्संग गीता को माध्यमबाट भइरहेको सत्संग कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै अबको केही समय हामी श्रीमद् भगवत गीता को माध्यमबाट सत्संग श्रवण गरेर आत्मा को विषयमा परमात्मा को विषयमा र आफ्नो स्वयंको उत्थान, आफ्नो आत्मा को हित, आत्मा को कल्याण, आत्मा को चाहिँ सद्गति, आत्मालाई कसरी दिन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौं, सत्संग श्रवण गर्छौं। अघिल्लो कक्षामा हामीहरूले के सुन्यौं भने मान्छे त्यसकारणले सबैले गर्ने के हो भने विषयको चिन्तनलाई कम गर्ने हो। विषयको चिन्तन त्यो अनादि कालदेखिको आदत बनिसकेको हुनाले गर्दाखेरि त्यो छुट्दैनन्, त्यो तत्काल जाँदैनन्, निख्रिँदैनन् हृदयमा, त्यति हुन सक्दैन, खुसी हुन सक्दैन, उसको जीवन सफलतातिर अगाडि बढ्न सक्दैन। जीवनको जुन वास्तविक अर्थ हो त्यो वास्तविक अर्थ मनुष्यले हासिल गर्न सक्दैन, प्राप्त गर्न सक्दैन। त्यसकारणले गर्दा मनुष्यले प्रयास के गर्ने हो भन्दा विषयको चिन्तन मनुष्यको यो जुन वासनाको त्यो स्थिति छ, त्यो वासनाले गर्दाखेरि नै मनुष्यको जन्म मृत्यु सारा बनाउने हुनाले गर्दाखेरि त्यो बिस्तारै बिस्तारै भगवत चिन्तन बढाउँदै जाँदाखेरि परमार्थको चिन्तन र परमार्थ आत्माको उत्थान हुने कर्महरूलाई बढी चाहिँ प्रोत्साहन गर्दै जाँदाखेरि मनुष्यको विषय वासना प्रतिको आकर्षण कम बिस्तारै घट्दै घट्दै जान्छ। भगवानले त्यो कुरा आफैले गीतामा संकेत गर्नुभयो, अनेक जन्म संसिद्ध ततो याति पराम गतिम। हे अर्जुन, जब अनेक जन्म लगाएर मनुष्यले त्यो परम गतिलाई, त्यो परम शान्तिलाई प्राप्त गर्छ र यसरी जति मनुष्य विषयको चिन्तन गर्छन् त्यति नै चाहिँ अन्धकारतिर र विनाशको मार्गतिर जाने भएको हुनाले गर्दाखेरि मनुष्यले आफ्नो उत्थानका लागि, आफ्नो लाई उत्कृष्ट बनाउनका लागि भगवानको चिन्तन गर्नै पर्छ। जुनसुकै कर्म गर्नका लागि पनि त्यो आध्यात्मिक चेतना नभएको मनुष्यले त्यति उच्च किसिमको व्यवहार, त्यो उत्कृष्ट किसिमको धरातल, त्यो किसिमको प्रतिष्ठालाई उसले प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि मनुष्य जुनसुकै क्षेत्रमा लाग्नका लागि पनि मनुष्यलाई आत्माको, अध्यात्मको, परमात्माको चिन्तन अत्यन्त आवश्यक छ। र अब मैले आज भोलि कृष्ण जन्माष्टमी पनि भगवान श्री कृष्णकै चाहिँ प्राकट्य उत्सव भएको हुनाले गर्दाखेरि मेरो समय गयो, त्यो नेटले नि खाइदियो। नभएदेखि म यो 15 मिनटको समयमा अलिकति त्यो प्रसङ्ग थोरै चर्चा गर्ने मेरो आज मानसिकता बनेको थियो। यो सधैँभरि नेटमा समस्या आइराखेर यो यसको यसले साह्रै डिस्टर्ब गरिरहेको छ। त्यसलाई चर्चा गरौँ न देवराज गुरु।
किन त्यो महत्त्वपूर्ण कुरा हो, त्यसलाई नछोडौँ। यो फेरि गीता आज 2 अध्याय सक्ने पनि मेरो उद्देश्य छ, नसक्ने हो कि भन्ने डर पनि लागिरहेको छ। ल ठिक छ। म त्यो भगवान श्रीकृष्ण एउटा चाहिँ भगवानलाई अवतार पनि भनिन्छ, भगवानलाई अवतारी पुरुष पनि भनिन्छ। र भगवान श्रीकृष्णको अवतार केका लागि भयो, भगवान यस धरतीमा के का लागि आउनुभयो भन्ने विषयमा यो सारा जीवात्माहरूलाई चाहिँ आत्मसाक्षात्कारको मार्ग प्रशस्त गर्नका लागि, आत्मसाक्षात्कारको बाटो देखाउनका लागि नै विशेष गरेर भगवानको अवतार भएको हो। बाहिर देखिँदाखेरि कथा सुन्नका लागि, हामीले कंसलाई समाप्त गर्नका लागि भगवान आएका हौँ भनेर कथाहरू सुन्छौँ, रावणलाई समाप्त गर्नका लागि भगवान आउनुभएको हो भन्ने कथा सुन्छौँ। तर हाम्रा कविहरूले त्यो कुरा त्यतिलाई मात्रै मानेनन्। के भने, राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी, काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका। यसरी चाहिँ त्यो भगवानको लीला, भगवानका चरित्रहरू अत्यन्त अपरम्पार छन्। र त्यो सारा सृष्टिलाई सन्तुलित राख्नका लागि, मनुष्यहरूलाई, जीवात्माहरूलाई बाँच्ने कला सिकाउनका लागि र एउटा उज्यालो बाटो, अन्धकारबाट उज्यालोतिर जाने बाटो देखाउनका लागि नै भगवानको विशेष गरेर अवतार भएको हो। अब यो गीता भगवानको अवतार भएको थिएन भनेदेखि आज हाम्रो संसारमा यो गीता भन्ने ग्रन्थ हुँदैन थियो, महाभारतको लडाइँ भएको हुँदैन थियो, युधिष्ठिरको जित भएको हुँदैन थियो। यो सबै कुरा देखाउनका लागि जो निर्गुण भएर पनि, निराकार भएर पनि, अव्यय भएर पनि र अविनाशी भएर पनि, जसको कुनै न विशेष नाम छ, न जसको कुनै विशेष रूप छ, न जसको कुनै पनि निश्चित बस्ने स्थान छ, त्यस्तो सर्वव्यापी निरञ्जन सम्पूर्ण लोकको अध्यक्ष, सम्पूर्ण चराचर जगतको आदि कारण, मूल कारण भइकन पनि परमात्माले यो संसारका प्राणीहरूलाई एउटा धर्मको मार्ग, सत्संस्कारको मार्ग, सदाचारको मार्ग, मर्यादाको मार्ग देखाउनका लागि नै भगवानको अवतार हुन्छ। भगवानको अवतार बुझ्नका लागि ज्यादै सूक्ष्म दृष्टि चाहिन्छ। भगवानको चाहिँ स्वरूपलाई बुझ्नका लागि ज्यादै सूक्ष्म दृष्टि चाहिन्छ। सामान्य मान्छेले सामान्य ढङ्गले नै भगवानको परिभाषा गर्छन्, आफू जस्तै रूपमा नै अनुभव गर्छन्, तर त्योभन्दा धेरै विलक्षण वस्तु हो, त्योभन्दा धेरै माथिल्लो वस्तु हो। र परमात्माले जुन नाम धारण गर्नुभएको छ, त्यो नामले विश्व ब्रह्माण्डका सारा प्राणीहरूको कल्याण गरिरहेको छ। उहाँले जे जस्ता लीलाहरू गरेर जानुभएको छ त्यो आज सर्वत्र चर्चाको विषय बनिरहेको छ। त्यो अब गीताको चर्चा संसारमा को गर्दैन, को सुन्दैन? विवेक भएको मान्छे, बुद्धि भएको मान्छे, मनुष्य जीवन के हो बुझेको मान्छे त्यो गीताको चर्चा नगरिकन, गीता नबुझिकन उसले शान्ति पाउँदैन। उसले त्यत्तिकै पूर्ण आफूलाई ठान्न सक्दैन। त्यसले गर्दाखेरि भगवानको पहिलो अवतारको प्रयोजन भनेको यो चाहिँ सनातन एउटा जुन आर्ष विचार छ, आर्ष परम्परा छ, र जीवात्माहरूलाई एउटा वासनाको चङ्गुलबाट झिक्नका लागि, वासनाको त्यो भुमरीभित्र पसेको मनुष्यलाई, जीवलाई, त्यसलाई कसैले पनि झिक्न सक्दैन, कसैले पनि निकाल्न सक्दैन। र त्यो आफ्नो सुन्दर, मधुर, मनोहर, परम मङ्गलमय लीला, गुण, कीर्तन आदिका माध्यमबाट जीवहरूले सजिलैसँग चाहिँ यो दुस्तर भवबन्धनलाई तोड्न सकुन्, सजिलैसँग त्यो खुल्ला आकाशमा यो बन्धनबाट, एउटा सानो भुमरीमा जो बाँधिएका छन्, बन्धनमा जो बाँधिएका छन्, सारा आफ्नो कर्म आफैले गरेको कर्मले आफै जेलिएका छन्, निलिएका छन्, यी जीवहरूलाई यसबाट निकाल्नका लागि, यसबाट छुटाउनका लागि नै परमात्माको अवतार हुने गर्छ। चाहे त्यो रामको रूपमा आउनुहोस्, चाहे त्यो कृष्णको रूपमा आउनुहोस्। र यी सबै अवतारहरू मध्येमा पनि भगवान श्रीकृष्णको अवतारलाई चाहिँ सबैभन्दा सम्पूर्ण कलाले परिपूर्ण अवतारको रूपमा शास्त्रले वर्णन गरेका छन्। त्यो कुरा वेदव्यासले पनि वर्णन गर्नुभएको छ त्यही ढङ्गले। श्रीमद् भागवतमा चाहिँ र त्यसपछि महाभारत आदिका ग्रन्थको माध्यमले त्यहाँ भगवान श्रीकृष्णकै महिमालाई वर्णन गरिएको छ, भगवानकै महिमालाई त्यहाँनिर उद्घाटन गरिएको छ, प्रकाशन गरिएको छ। किनभने चाहिँ भगवान
पूर्ण कलालाई एउटा परब्रह्मको जुन लक्षण हो त्यो परब्रह्मको लक्षण ब्रह्मको लक्षण सबै भगवानमा देखिएका हुनाले र सम्पूर्ण शास्त्रमा भगवान श्रीकृष्णको प्रभाव परेको देखिन्छ। जस्तो हामीले एउटा सामान्य पढ्ने व्याकरण शास्त्रलाई हेरौँ, हाम्रो भाषा शास्त्र हो व्याकरण भनेको, त्यो व्याकरण शास्त्रमा उदाहरण पढ्ने हो भनेदेखि सबभन्दा सुरुवातमा उदाहरण हाम्रो सुद्धिपास्य भन्ने सुरु हुन्छ, त्यसपछि अर्को मध्वरी भन्ने आउँछ, त्यहीँबाट एउटा भगवानको प्रभाव देखिएको छ। भट्टोजी दीक्षित कुनै साम्प्रदायिक व्यक्ति पुरुष थिएनन्, उनी कुनै चाहिँ कृष्णलाई मात्रै सर्वेश्वर उठाउने त्यस्तो सोचाइका व्यक्ति थिएनन्, पुरुष थिएनन्, र पनि त्यो भट्टोजी दीक्षित जस्ता महामहिम विद्वान एउटा प्रकाण्ड भाषाशास्त्रको संस्कृत भाषाको एउटा ऋषि कोटिको विद्वान भट्टोजी दीक्षितका व्याकरणका उदाहरणहरू हेर्ने हो भनेदेखि प्रशस्त त्यहाँ भगवान श्रीकृष्णमय देखिन्छ। त्यो व्याकरणमा आगच्छ कृष्ण अत्र गौ चरति भनेर आउँछ, कतै कतै कृष्णार्धिः कृष्णस्य रिद्धि कृष्णार्धि भनेर आउँछ सुरुमै चाहिँ गुण सन्धिको प्रकरणमा। त्यसै कारक प्रकरणमा जाँदाखेरि त झन् कति हो कति आउँछ, स्मरसि कृष्ण गोकुले बत्स्यामः भनेर त्यो सुदामा ब्राह्मणले भनेको कुरा, हे कृष्ण हजुरलाई याद छ हामी गोकुलमा बस्थ्यौँ भनेर त्यो स्मरसि कृष्ण गोकुल चाहिँ अरू उदाहरण पनि राख्न सकिन्थ्यो। जस्तो अधिक कृष्ण भक्तम, यो संसारमा जो मनुष्य शरीर पाएर पनि जसले कृष्णको भजन गरेन, जसले कृष्णको खोजी गरेन, जसले चाहिँ कृष्णको अनुशीलन गरेन भनेदेखि त्यो मनुष्यको जीवन धिक्कार छ भनेर त्यो उदाहरण त्यहाँ बनाइएको छ। त त्यसले धेरै अर्थ राख्छ। त्यो किनभने एउटा विद्वान त्यति उत्कृष्ट कोटिको विद्वानले त्यो किसिमको उदाहरणहरू राख्नाले त्यहाँ अरू शब्द पनि राख्न सकिन्थ्यो, तर त्यो शब्दहरू त्यस्तो उदाहरणहरू बनाइनुले त्यो व्याकरण शास्त्रमा पनि वैयाकरणहरूमा पनि भगवान श्रीकृष्णको प्रभाव अत्यन्त गहिरो रूपमा परेको देखिन्छ। मीमांसकहरू पनि भगवान श्रीकृष्णका परम भक्त देखिन्छन्। अब हाम्रो न्यायशास्त्रको कुरा गर्नु पर्दाखेरि एउटा ग्रन्थ छ, न्याय सिद्धान्त मुक्तावली भन्ने एउटा ग्रन्थ छ संस्कृतमा, ज्यादै प्रसिद्ध र ज्यादै मिठो ग्रन्थ छ। त्यो ग्रन्थको मङ्गलाचरण के गरिएको छ भन्दा, नूतन जलधर रुचय गोपवधूटि दुकूल चौराय तस्मै कृष्णाय नमः संसारमय रुहस्य बीजाय भनेर त्यहाँ यो संसारको आदि कारणको रूपमा, बीज कारणको रूपमा हामी खाली नामलाई लिएर यसमा कुनै त्यस्तो किसिमको चाहिँ त्यो विवाद गर्नु, तत्त्वमा भेद गर्नु भनेको त्यो एउटा अनुभव क्षेत्रमा प्रवेश नभएको मान्छेको काम हो। अनुभव क्षेत्रमा जसको प्रवेश छ, अनुभवको राज्यमा जसको प्रवेश छ, त्यो मान्छेले अलग अलग रूपमा देख्दैन। शिव भन्नु, नारायण भन्नु, राम भन्नु, दुर्गा भन्नु, शक्ति भन्नु, त एउटै हो, तत्त्वमा भेद छैन, तत्त्वमा कुनै पनि भिन्नता छैन। खालि चाहिँ एउटा सृष्टिलाई व्यवस्थित गर्नका लागि, सृष्टिलाई सन्तुलित राख्नका लागि भगवान एउटा कृष्णको रूपमा आउनु भएको। तत्त्व त एउटै हो, आखिर जुनसुकै जे भने पनि त्यो तत्त्व रूपमा ब्रह्म भने पनि शिव भने पनि एउटै हो। र यसरी चाहिँ संसारको आदि कारणको रूपमा, आदि बीजको रूपमा, संसारको मूल बीज जसबाट यो संसार वृक्ष झाङ्गियो, गीतामा आउँछ ऊर्ध्वमूल मधः शाखा मस्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्यं वेद स वेदवित्। यसरी चाहिँ वेदवित् को हो भन्दा त्यही मूल सम्पूर्ण विश्व ब्रह्माण्डको दानव मानव असुर राक्षस यो सारा पशु पक्षी यो सृष्टिको सम्पूर्ण चाहिँ यो सृष्टिको मूल आदि कारण आदि बीज रूपमा रहेको त्यो परमात्मालाई जसले चिन्दछ, जसले बुझ्दछ, त्यो बीजलाई जान्नेवाला हो भनेर भगवान आफैले स्वयंले बताउनु भएको छ। र महापुरुष भगवानले आफैले मात्रै भने भए त हामी नपत्याउनु नै हुन्थ्यो। अब मैले आफैले मेरो बारे म जतिको विद्वान संसारमा को छु र भने त्यो हजुरहरूले बिल्कुल नपत्याए हुन्थ्यो, पत्याउने कुरा होइन। तर यो कुरा चाहिँ भोलि अरू पढेका 10 जना विद्वानले भने अनि बल्ल त्यसमा चाहिँ बरु चाहिँ सोच्नु पर्ने हुन्छ। किनभने मान्छे वास्तविक विद्वान को हो भन्ने कुरा कसरी के को आधारमा छुट्याउने भन्दा, कालिदासले एउटा चाहिँ आफ्नो काव्यमा के भनेको छ भने, हेम्न संलक्षते हेग्नौ विशुद्धि श्यामिका पिबा, जस्तो सुन ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुरो थाहा पाउनका लागि आगोमा एकछिन राख्यो भनेदेखि त्यो ठ्याक्कै थाहा हुन्छ। ओरिजिनल रहेछ भनेदेखि केही पनि असर गर्दैन, ओरिजिनल होइन रहेछ भनेदेखि त सबै गइहाल्छ त्यसको त्यो लगाएको कसहरू। त्यसले गर्दाखेरि यसरी चाहिँ भगवानले आफैले मात्रै त्यो कुरो भनेको थियो भनेदेखि हामीलाई शङ्का सन्देह हुन्थ्यो। तर अनुभव गर्नेवाला महापुरुषहरूले नि एकै स्वरले त्यो कुरा भनेका हुनाले गर्दाखेरि त्यसमा चाहिँ धेरै ठुलो अर्थ हुन्छ। जस्तो गीतामा मात्रै सबै धर्म छोडिदेऊ, मेरो शरणमा आऊ, म सम्पूर्ण पापबाट रक्षा गर्नेछु, सम्पूर्ण चाहिँ भयबाट म तिमीलाई मुक्त गर्नेछु, तिम्रो सम्पूर्ण जीवनलाई म एकदम व्यवस्थित गर्नेछु र
तिम्रो जीवनलाई म परम शान्ति म शान्तमय जीवन बनाउने छु भनेर यसरी प्रतिज्ञा भगवानले मात्रै गरेको थियो भनेदेखि त्यो हामीले अलिकति शङ्का गर्ने ठाउँ हुन्थ्यो। तर अनुभव गर्नेवाला पुरुषको पनि अनुभव त्यस्तै भएको हुनाले व्यासजीको अनुभूति पनि त्यस्तै देखियो, मधुसूदन सरस्वती जस्ताको अनुभूति पनि त्यस्तै देखियो, भगवान शङ्कराचार्य जस्ता महापुरुषको अनुभूति पनि त्यस्तै देखियो र चैतन्य महाप्रभु जस्ता वल्लभाचार्य स्वामीहरू आउनुभयो र कयौँ चाहिँ महात्माहरूको महापुरुषहरूको सबैको अनुभूति त्यही नै देखिएको हुनाले गर्दाखेरि भएको हुनाले गर्दाखेरि कृष्ण एउटा परिपूर्ण ब्रह्म तत्व हो, कृष्ण एउटा पूर्ण ईश्वर हो भन्ने कुरा चाहिँ त्यो गीताबाट पनि स्पष्ट हुन्छ, त्यो कुरा महापुरुषको अनुभूतिबाट पनि स्पष्ट हुन्छ र दार्शनिकहरू पनि जे जति दर्शनका चाहिँ विद्वानहरू आए ती दार्शनिकहरूले पनि त्यो कुरालाई स्वीकार गरेको देखियो। र मैले अहिले जुन न्याय दर्शनको चर्चा गरेँ त्यो न्याय दर्शनको मङ्गलाचरणमा नै त्यो रूपमा भगवान श्रीकृष्णको स्थान दिनुले ती दार्शनिक कति प्रभावित थिए कृष्ण तत्त्वप्रति, कति झुकाव थियो उनको भन्ने कुरो स्पष्ट रूपमा हामीले अनुभूति गर्न सक्छौँ। र त्यसै गरी अरू मीमांसा ग्रन्थको कुरा गरे पनि, योगशास्त्रको कुरा गरे पनि, जे गरे पनि सबैतिर कृष्ण तत्त्वले प्रभाव नपारेको काहीँ पनि छैन। त्यो बच्चालाई पनि कृष्ण तत्त्वले प्रभाव पारेको छ, त्यो युवालाई पनि कृष्ण तत्त्वले प्रभाव पारेको छ, वृद्धालाई पनि कृष्ण तत्त्वले प्रभाव पारेको छ। सबैतिर त्यो भगवानको चाहिँ एउटा सर्वव्यापी जुन ब्रह्मको स्वरूप हो र भगवानको भजन गर्दाखेरि, भगवानको मनन चिन्तन गर्दाखेरि चित्त पनि अत्यन्त प्रसन्न हुने भएको हुनाले, चित्त पनि अत्यन्त शान्त र गदगद खुसी कृतार्थ धन्य धन्य हुने भएको हुनाले गर्दाखेरि मनुष्य सबैले चाहिँ त्यो भगवानको भजन गर्नु, भगवानको उपासना गर्नु र भगवानको चाहिँ लीला स्वरूपहरूको मनन चिन्तन गर्नाले मनुष्य भवबन्धनबाट पार हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का देखिँदैन। किनभने परीक्षित मुक्त भयो भने हामी पनि हुन सक्छौँ। परीक्षितले आखिर गरे के हो र त्यही चाहिँ त्यो भगवानका चाहिँ लीला चरित्रहरूकै मनन गरेका हुन्, भगवानलाई चिनेर उनले चाहिँ अहम ब्रह्म परम धाम म नै ब्रह्म हुँ भन्न पुगेका छन् लास्टमा। त्यसले गर्दाखेरि यो जीवलाई वैराग्य आउनका लागि, विशेष चिन्तनबाट हटाउनका लागि भगवानले यस्ता अनेकौँ किसिमका आकर्षक, जस्तो भगवानले चोरी पनि गर्नुभएको छ। अब चोरी गर्नु भन्ने कुरो त्यति राम्रो होइन, त्यो चोरी गर्नु ठिक कुरा होइन। तर भगवानले किन चोरी गर्नुभयो भन्दा त्यो चोरी गरेको लीला सुनेर त्यसको गान गरेर त्यो माखन चोरेका आदिका ती वर्णनहरू गरेर मान्छेको बाणीहरू पवित्र बनुन्, मान्छेको विचार पवित्र बनोस्, मान्छेले मुक्तिको बाटो देखुन् भनेर भगवान आफू चोर बनेर भए पनि संसारको उत्थानका लागि, उद्धार गर्नका लागि त्यस्ता किसिमका लीलाहरू, लीला मेरी भनी सुनिकन तरुण इलोक संसार भनी, यसरी मेरो लीला हो भन्ने कुरो सुनेर जानेर मान्छे अविवेकबाट मुक्त हुन्छ। भगवानको लीला सुन्ने मान्छे अविवेकबाट मुक्त हुन्छ, त्यो जडताबाट मुक्त हुन्छ। त्यो मनुष्य चाहिँ वास्तविक मोक्षको ढोका उसैले मात्रै खोल्न सक्छ, नभएदेखि बाँकी जो भगवानको लीला चिन्तन गर्दैनन्, जो भगवानका नाम रूप गुणको उपासना गर्दैनन् भनेदेखि ती मनुष्यहरू चाहिँ वास्तविक रूपमा तिनले मुक्ति प्राप्त गर्न सक्दैनन्, वास्तविक शान्ति पनि प्राप्त गर्न सक्दैनन्। सकिएला जानिएला, तर वास्तविक लक्ष्यमा उनीहरू पुग्न सक्दैनन्। त्यो हुनाले कृष्ण भगवानको प्राकट्य उत्सव जो छ त्यो एउटा चाहिँ कृष्ण भनेको बुद्धिको सञ्चालक हो, मनको सञ्चालक हो। त्यो मनको सञ्चालक अन्तर्यामीको हैसियतले सम्पूर्ण कर्मको फलदाता हो। हामीले गरेको सम्पूर्ण, हामीले अस्ति पढ्यौँ, कर्म गर्ने अधिकार मात्रै तिमीलाई छ अर्जुन, तिमीलाई फलको अधिकार छैन। हो, त्यो कसले भन्न सक्छ भन्दा जसले फल दिनेवाला छ त्यसले मात्रै भन्न सक्छ, अरूले भन्न सक्दैन। त्यो अनधिकृत पुरुषले त्यसरी भन्न सक्दैन। त्यो अधिकृत पुरुष भएको हुनाले हामीले के सोच्छौँ भने मैले गरेको कर्मको फल दिनेवाला तत्त्व भनेको कृष्ण हो। मैले गरेको सारा कर्म देखिरहेको, निहालिरहेको, नोट गरेको सम्पूर्ण कर्मको फलको दाता नै भगवान भएको कुरा त्यो किन देखिन्छ भन्दा त्यो जस्तो जो मान्छे अनधिकृत छ त्यो अनधिकृत मान्छेले कहिले पनि त्यसरी पुरुषले त्यो भन्न सक्दैन तँलाई कर्म गर्ने अधिकार छ, फलको अधिकार छैन भनेर भन्न त्यसैले सक्छ जो फल दिनेवाला छ। जो आफूले गरेको कर्मको जो फल विधान गर्नेवाला छ त्यसैले मात्र भन्न सक्ने भएको हुनाले गर्दाखेरि चाहिँ एउटा परब्रह्मको रूपमा वेदादि शास्त्रले भगवानको चाहिँ एउटा त्यो प्रतिपादन गरेका छन्। महापुरुषले पनि त्यो अनुभूति गरेका छन्। त्यसैले हामीले जीवनको तृष्णालाई, जीवनको चाहिँ एउटा असफलतालाई, जीवनबाट एउटा जो निराश मान्छेलाई प्राप्त हुन्छ, जो एउटा प्रतिकूलताबाट मान्छे संसारमा विचलित हुन्छ, त्यो सम्पूर्ण परिस्थितिलाई चिर्न त्यसैले सक्छ जो कृष्णको भजन गर्छ।
जो भगवानको उपासना गर्छ त्यसैले मात्रै सक्छ। अरू बाँकी मान्छेले जीवनको यो लडाइँमा पार हुन सक्दैन, यसमा विजय प्राप्त गर्न सक्दैन। यही नै यो कुरा बोध गराउनका लागि एउटा कामका लागि अवतार लिएर आएको भगवानले अनेकौं करोडौं कामहरू गरेर जानुभएको छ। आज तिनै चाहिँ लीला कर्महरूको गान गरेर हामी पवित्र भइरहेका छौँ। त्यही गीताहरूको श्रवण गरेर हाम्रो जीवन धन्य भइरहेको छ, कृतार्थ भइरहेको छ। त्यसले गर्दाखेरि त्यो रूपमा चाहिँ भगवानलाई जसले बुझ्दछ जान्दछ त्यो मान्छे आफू पनि मुक्त हुन्छ र उसले अरूलाई पनि मुक्त गराउँछ। जो आफै फसेको छ, जो आफै विषयको दलदलमा जसको मन जाकिएको छ, 24 घण्टा जो विषयको चिन्तनमा जो फसेको छ, त्यो मनुष्यले कसैलाई बुझाउन सक्दैन, दोस्रो व्यक्तिलाई भक्त बनाउन पनि सक्दैन र उसले अरूलाई उठाउन पनि सक्दैन। त्यसले गर्दाखेरि त्यही मान्छे महापुरुष हो जो कृष्णको चिन्तन गर्छ र जसले चाहिँ फेरि यसले चाहिँ यो यसरी कृष्ण कृष्ण भन्दाखेरि चाहिँ एउटा साम्प्रदायिकता जस्तो किसिमको गन्ना होला, त्यो बिल्कुल होइन। जो निरन्तर अखण्ड अनवरत रूपमा कृष्णको नाम रूपको चिन्तन गर्न सक्छ त्यो व्यक्तिले शिवको पनि आराधना गरेको ठहर्छ। त्यो व्यक्तिले चाहिँ सम्पूर्ण वैदिक चाहिँ स्रोत स्मार्त कर्महरूबाट ऊ पारङ्गत भएको भन्ने अर्थ लाग्छ। त्यो रूपमा शास्त्रले प्रतिपादन गरेको हुनाले साध्य, यो शब्दलाई यहाँ ध्यान दिनु, साध्य भनेको भगवान हो, श्रीकृष्ण साध्य तत्त्व हो। र अरू बाँकी जे जति वैदिक चाहिँ कर्महरू छन् त्यो भनेको साधन हुन्। ती साधनबाट चित्त शुद्ध हुँदै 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 गइसकेपछि मनुष्य बिस्तारै बिस्तारै त्यो चाहिँ परिपाक अवस्थामा पुग्छ र त्यही परमात्मालाई उसले नबुझेसम्म मनुष्य पूर्ण रूपमा उसलाई विषयले पदार्थहरूले कहिल्यै सन्तुष्ट राख्न सक्दैनन्। त्यो दिन अहिलेसम्म कोही पनि देखिएका छैनन्। संसारको पदार्थले मात्रै मान्छे सुखी भएको, एउटा आवश्यकताको लागि मात्र हो। त्यो सबै कुरा एउटा आवश्यकता पूर्ति गर्ने कुरा हो। तर त्यसैले मात्रै मनुष्यलाई तृप्ति कहिले पनि भएको अहिलेसम्म देखिएको छैन। घरले मान्छे तृप्त भएको अहिलेसम्म थाहा छैन, पत्नीले तृप्त भएको थाहा छैन, पुत्रले तृप्त भएको थाहा छैन। अन्तिममा निराशा नै हुन्छ, अन्तिममा खिन्नता नै उसले महसुस गर्छ। त्यसले गर्दाखेरि जसले भगवानलाई भज्छ त्यो मान्छे निराश हुँदैन, त्यो मान्छे पीडित हुँदैन, त्यो मान्छे व्यथित हुँदैन। त्यसले जीवनको सङ्घर्षहरूलाई सजिलैसँग उसले पार गर्न सक्छ। उसले आफ्नो जीवनलाई अत्यन्त उत्कृष्ट बनाउन सक्छ। त्यो रूपमा हामीले भगवानलाई बुझ्नुपर्ने हुन्छ र त्यो रूपमा अगाडि बढ्दाखेरि अवश्य पनि हामीले गीता बुझेको प्रमाणित हुन्छ। हामीले गीता बुझेको चाहिँ त्यो ठहर हुन्छ। त्यसले गर्दाखेरि भगवान श्रीकृष्णको प्राकट्य उत्सव जो भोलि परेको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट व्रत, भोलिको यो यस्तो जहाँसम्म लाग्छ मलाई यो धेरै वर्षपछिको एउटा यस्तो संयोग चाहिँ भोलि परेको छ। व्रत बस्दाखेरि भोलि के हुन्छ, जसले व्रत बस्छ अश्वमेध एकै गरे बराबरको फल प्राप्त गर्छ र त्यो चाहिँ नक्षत्र पनि मिलेको, तिथि पनि मिलेको, सबै कुरो मिलेको यस्तो योग धेरै वर्षपछि सायद मलाई एकजना ज्योतिषी गुरुले 80 वर्षपछि भन्नुभएको जस्तो लाग्छ। त्यो संयोग मिलेको दिन छ भोलि। र भोलिको दिनमा जसले भगवानको नाम निरन्तर जसले जप्नुहुन्छ, जो कीर्तन गर्नुहुन्छ, जसले चाहिँ उपवास गरेर भगवानलाई स्मरण गर्नुहुन्छ, उहाँहरूले चाहिँ हजारौं हजार जन्मका चाहिँ ती पापहरूलाई कटाउनुहुन्छ वर्णन गरिएको छ, लेखिएको छ पुराणतिर। त्यसले गर्दाखेरि भोलिको दिन सबैको कृष्णमय बन्नुपर्छ, कृष्णमय बनोस्, यो शुभकामना व्यक्त गर्दै अब हाम्रो बाँकी समयमा म यो गीताको आज दोस्रो अध्यायलाई समाप्त गर्नेतिर केन्द्रित हुन्छु। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसु ह्यासु बुद्धिः पर्यवतिष्ठते। प्रसादे भनेको प्रसन्नतामा जब मान्छेलाई प्रसाद प्राप्त हुन्छ, प्रसाद भनेको कि विषयको चिन्तन जब मनले गर्न छोड्छ, इन्द्रियले जब विषयमा इन्द्रिय भड्किन छोड्छन्, जब प्रसन्नता, उत्कृष्ट प्रसन्नता प्राप्त हुन्छ, त्यतिखेर उसको सम्पूर्ण दुःखहरू नष्ट हुन्छन्, सम्पूर्ण दुःखहरू हानि भनेको समाप्त हुन्छन्। त्यो प्रसन्नताले नै मान्छेको अशान्तिलाई, तनावलाई, दुःखलाई समाप्त गरिदिन्छ। त्यसले गर्दाखेरि अब हानिरस्योपजायते, त्यो उसको सम्पूर्ण दुःखहरूको हानि हुन्छ, समाप्त हुन्छन् सम्पूर्ण दुःखहरू। र जसको प्रसन्न चित्त छ, नित्य रूपमा जसको चित्त प्रसन्न छ, त्यो प्रसन्न चित्त भएको मनुष्यको बुद्धि अत्यन्त स्थिर हुन्छ। त्यो व्यक्तिको बुद्धि चञ्चल हुँदैन, त्यो व्यक्तिको बुद्धि नकारात्मक हुँदैन, नेगेटिभ हुँदैन। त्यसले चाहिँ गलत ऊर्जा, खराब ऊर्जा कसैलाई पनि फ्याँक्दैन। त्यस्तो किसिमको एउटा स्थिर बुद्धि भएको
व्यक्ति त्यही मात्रै हुन्छ जो निरन्तर नित्य प्रसन्न रहन्छ, नित्य शान्त रहन्छ, सन्तुष्ट रहन्छ, जे जीवनमा प्राप्त छ त्यसैमा खुसी हुन्छ, विषयको कुराले विचलित हुँदैन र यसरी प्रसन्न भएको बुद्धि जो छ त्यो पर्यवतिष्ठते भनेको सबैतिरबाट स्थिर हुन्छ र त्यसैले तत्त्वको अनुभूति गर्छ, त्यसैले तत्त्वको चाहिँ साक्षात्कार गर्न सक्छ। सम्पूर्ण दुःखको अभाव त्यही बुद्धिमा उत्पन्न हुन्छ र त्यही बुद्धि, त्यो सूक्ष्म बुद्धिले नै कृष्णको अनुभूति गर्न सक्छ, ईश्वरको अनुभूति गर्न सक्छ, ब्रह्मको अनुभूति गर्न सक्छ। त्यस कारणले एउटा अध्यात्मको मा लाग्नुको अर्थ के हो भन्दा मान्छे नित्य सुखी हुने प्रयास गर्ने, नित्य प्रसन्न, कुनै पनि विषयमा मान्छे तनाव लिँदै नलिने, कुनै पनि विषयले अशान्त चित्तलाई बनाउँदै नबनाउने, विचलित बनाउँदै नबनाउने, त्यो शिक्षा मनुष्यलाई गीताले प्रदान गर्छन्। र यस्तो किसिमको प्रसन्न चेतस हो, प्रसन्न चित्त भएको त्यो बुद्धिले तत्कालै स्थिरतालाई प्राप्त गर्छ, तत्कालै त्यसले शान्तिलाई प्राप्त गर्छ। उदाहरण होइन, आज चाहिँ उसले मनलाई संयमित बनाएको छ, इन्द्रियलाई संयमित गराएको छ, अनि उसलाई पुरस्कार पाउन उसले चाहिँ त्यो फल पाउन चाहिँ अर्को जन्म कुर्नुपर्ने हो नि भन्ने कुरा होइन। त अहिले हाताहाती पाउँछ, तत्कालै पाउँछ। यी आँसु भनेको तुरुन्तै, संस्कृतमा आँसुको अर्थ हुन्छ तुरुन्तै पाउँछ, अहिले नै उसले प्राप्त गर्छ। हि शब्दको अर्थ हो निश्चय नै उसले तुरुन्तै त्यो किसिमको स्थितिलाई प्राप्त गर्छ। र जसको बुद्धि स्थिर छैन, चञ्चल छ, विषयतिर भड्किरहन्छ, मान्छेले विषयको जीवले भोग गर्न चाहने कुरा के हो भन्दा एउटा रूप, रस, गन्ध, स्पर्श, शब्द, यति चिजलाई इन्द्रियहरूले खोजिरहन्छन्। स्पर्श खोज्छ, शब्द खोज्छ, रूप खोज्छ, गन्ध खोज्छ, र यी विषयमा भड्किने जो बुद्धि, अयुक्त बुद्धि भनेको यही हो, जो चाहिँ दसतिर डुलेर जो हिँड्छ। इन्द्रियहरू जो बुद्धि दसतिर डुल्यो भने त्यो दसतिर डुल्ने मान्छे कसैलाई पनि मन पर्दैन संसार। कहिले यहाँ गएको छ, कहिले त्यहाँ गएको छ, कहिले कता लागेको छ, कहिले कता लागेको छ। त्यस्तो किसिमको मान्छे हामीलाई पनि समाजमा मन पर्दैन। हामी मान्छे त त्यो मन पर्दैन। त्यो बुद्धि पनि त्यस्तो चञ्चल भएको बुद्धि, कहिले कता लागेको छ, कहिले कता लागेको छ, त्यस्तो बुद्धि अध्यात्मलाई पनि काम छैन। र यसरी अयुक्त भएको, चञ्चल भएको यस्तो बुद्धि जो छ, यसको भावना हुँदैन र त्यसको चाहिँ तत्त्वमा एउटा गाढ प्रवेश हुँदैन। प्रगाढ एउटा सामान्यत मान्छेले भगवानको विषयमा सुन्ला, बुझ्ला, आस्तिक जस्तो पनि देखिएला, यसो मन्दिर पनि जाला, टिको पनि लाउला, यसो मालासाला नि लगाउला, चन्दन सन्दन नि लगाउला, तर त्यसको गाढा रूपमा, प्रगाढ रूपमा प्रवेश चाहिँ हुँदैन। त्यो प्रवेश भएको हुँदैन। त्यो गाढा प्रवेश अध्यात्ममा पाउनका लागि बुद्धि स्थिर हुनैपर्छ। र त्यो गाढ प्रवेश नपाएसम्म विषयलाई जित्न सकिँदैन, संसारलाई जित्न सकिँदैन। र त्यो संसारलाई, विषयलाई जित्न नसकेको मान्छे, वासनालाई जित्न नसकेको मान्छेको अध्यात्ममा गहिरो प्रवेश हुँदैन, अध्यात्मको वास्तविकतालाई उसले प्राप्त गर्न सक्दैन। र विभिन्न रूपमा मनुष्यहरू संसारमा आफूलाई आध्यात्मिक पनि मान्ने, तर भोगको अनुकूल रूपमा मात्रै स्वीकार, भोगलाई भोग गर्नका लागि कति अनुकूल हुन्छ त्यो त्यति रूपमा चाहिँ अध्यात्मलाई स्वीकार गर्छन्। तर अलिकति भोगलाई व्यवधान गर्ने किसिमले आध्यात्मिक उत्कर्ष आयो भनेदेखि त्यो रूपमा मनुष्यले स्वीकार गर्न सक्दैन। त्यसले गर्दाखेरि यहाँ जसमा अब गाढ भावना छैन, त्यो चाहिँ अब भावना नभएको, भाव नभएको, गाढ प्रवेश नभएको मान्छेमा शान्ति पनि हुँदैन। त्यसमा शान्ति हुँदैन। अब त्यो शान्ति नभएको मान्छेले सुख कहाँबाट आउँछ? त्यो आफैमा अशान्त भएको मान्छे, आफैमा तनावग्रस्त भएको मान्छेलाई शान्ति कहीँबाट पनि त्यसलाई शान्ति आउँदैन। त्यो शान्त हुनै सक्दैन। त्यो अशान्त मान्छे कहिले पनि सुखी हुँदैन। त्यस कारणले शान्त हुने उपाय जुन भगवानले बताउनु हो, बुद्धिलाई स्थिर गर्ने, मनलाई स्थिर गर्ने र विषयमा भड्किनबाट इन्द्रियहरूलाई जति सक्दो रोक्ने प्रयास गर्दाखेरि नै मान्छे बिस्तारै बिस्तारै त्यो पदवीलाई, त्यो उच्च जीवनको सफलतालाई प्राप्त गर्न सक्छ। अशान्त मनुष्यले कहीँबाट पनि सुख प्राप्त गर्न सक्दैन। त्यस कारणले हे अर्जुन, इन्द्रियाणाम हि चरताम यन्मनु। अब यो कसरी चाहिँ इन्द्रियहरू जता जान्छन् ठ्याक्कै त्यो मनले त्यसको पिछा गर्छ। अब इन्द्रिय भनेको हामीलाई थाहा छँदैछ, जस्तो नाक हाम्रो इन्द्रिय हो, आँखा हाम्रो इन्द्रिय हो, हात हाम्रो इन्द्रिय हो, जिब्रो हाम्रो इन्द्रिय हो। अब यो इन्द्रियसँग यो हामी सबैले अनुभव गरेको कुरा, अनुभव गरिने कुरा हो। जस्तो यो इन्द्रिय जता लाग्छन् ठ्याक्कै त्यतातिर मन पनि पिछा गर्छ। त्यो मनले त्यसैको पिछा गरिहाल्छ, त्यसको प्रभाव ठ्याक्कै मनमा पर्छ, त्यो मन पछि पछि लाग्छ। त्यो इन्द्रियको जता जता इन्द्रिय चर्छ, इन्द्रिय जता जता चर्न चाहन्छ, जता जता जान चाहन्छ, त्यता त्यता मनले पिछा गर्छ। त्यो मनले पिछा गरिसकेपछि अब सबभन्दा ठुलो खतरा यहाँ कहाँ छ भने त्यो बुद्धि जो छ, विवेक शक्ति जो छ, प्रज्ञा जो छ, त्यो प्रज्ञालाई चाहिँ हरण गरिदिन्छ। यस्तो भएपछि यसको यो मनको चाहिँ अथवा यो जीवको
आत्माको चाहिँ प्रज्ञालाई ज्ञानलाई चाहिँ विषयको चिन्तनतिर लागेको त्यो मन र इन्द्रिय मिले भनेदेखि त यति शक्तिशाली हुन्छन् कि हाम्रो सम्पूर्ण ज्ञान शक्तिलाई पुरै नष्ट गराइदिन्छन्। अब त्यो मान्छेले सत्य के हो नि छुट्याउन सक्दैन, असत्य के हो नि छुट्याउन सक्दैन, धर्म के हो छुट्याउन सक्दैन, अर्थ के हो छुट्याउन सक्दैन, शान्ति के हो छुट्याउन सक्दैन, दुःखलाई सुख मान्न थाल्छ, सुखलाई दुःख मान्न थाल्छ र यस्तो किसिमको त्यो भुमरीमा यस्तो अन्धकारमा त्यो रुमल्लिन पुग्छ। त्यसको प्रज्ञा भनेको ज्ञान शक्ति पूर्ण रूपमा अपहरित हुन्छ, त्यो अपहरणमा पर्छ, त्यो ज्ञान जान्छ। त्यो ज्ञान शक्ति अब ज्ञान नभएपछि त मान्छेको विनाश निश्चित छ। ज्ञान नभइसकेपछि मान्छे पशु बराबर हुन्छ। उसले के थाहा जान्दछ भने पशुहरूले जति कामहरू गर्छ त्यहाँभन्दा माथि उसले उठ्दै उठ्दैन, उठ्न पनि चाहँदैन र हावा लाग्यो भनेदेखि डुङ्गा नौकालाई एकातिर लिएर जान खोज्यो त्यतिर जाँदै जाँदैन। जुन साइडमा लिएर जानुपर्ने हो त्यो साइडतिर जाँदैन। अब विपरीत दिशातिर जहाँबाट पतन हुन्छ, जहाँबाट विनाश हुन्छ। अब वासनाले मान्छेले लगाउने त्यसै गरी एकातिरबाट हित हुन्छ, कल्याण हुन्छ, लाग्छ अर्कातिर के अर्को कुवा जहाँ डुबिने वाला छ, जहाँ विनाश हुनेवाला छ, जहाँ क्षति हुनेवाला छ, हानि हुनेवाला छ, त्यतातिर त्यो हावाले जसरी सही बाटोमा लान दिँदैन र त्यो डुङ्गालाई चाहिँ जलमा नौकालाई जसरी ढलपल गराइदिन्छ, हलचल गराइदिन्छ र त्यो डुङ्गा नै पल्टाइदिन्छ अथवा सही दिशातिर जान दिँदैन, ठिक त्यसै गरी त्यो विषयको चिन्तन गर्ने इन्द्रिय र त्यसको पछि लागेको मनको पनि ठ्याक्कै त्यही दशा हुन्छ। त्यो सत्मार्गतिर लाग्दै लाग्दैन, सत्कर्मतिर लाग्दै लाग्दैन, त्यो सत्सङ्गतिर लाग्दै लाग्दैन, त्यो सच्चा साधकको पछि त्यो मन लाग्दै लाग्दैन र यसरी मनुष्य समाप्त हुन्छन्। यसरी कति राम्रो दृष्टान्त भगवानले दिनुभएको छ। जसरी जलमा चाहिँ हावाले विपरीत दिशातिर लैजान्छ नौकालाई, ठीक त्यसै गरी जसको इन्द्रिय विषयमा चर्छन्, विषयमा विचरण गर्छन्, मनले त्यसैको पिछा गर्छ र त्यस्तो भएको मनुष्यको प्रज्ञालाई मनले त्यो अपहरण गरिदिन्छ। त्यो चाहिँ विषयाभिमुख भएको हुनाले वास्तविक चेतना, वास्तविक प्रज्ञा हरण हुन्छ, नष्ट हुन्छ र यसरी मनुष्य विषयगामी हुन्छ, विषयको दलदलमा फस्छ र विषयको दलदलमा फसिसकेपछि मनुष्य, मैले अहिले जुन यहाँहरूलाई एउटा कविता सुनाएको थिएँ, जति गर्यो दलदलमाथि चलबल पुगिन्छ उति पलमा र सातल, विनाशको चिन्ह छ चलबले पन, तलाई मालुम छ कि यो कुरा मन। यसरी मान्छे यो ढङ्गले यसरी विनाश हुन्छ। जति गरे दलदलमाथि चलबल र त्यो पुगिन्छ उति क्षणमा रसातल, त्यो तुरुन्तै रसातलमा भासिन्छ। त्यो बुद्धि, त्यो ज्ञान शक्ति त्यसरी भासिन्छ। त्यसले गर्दाखेरि आफूलाई अलिकति उच्च उत्कृष्ट बनाउन चाहने मान्छेले सबैले यो कुरा विचार गर्न योग्य कुरा छ, मननीय कुरा छ। भगवानको चिन्तन धेरैभन्दा धेरै गर्ने प्रयास गर्ने, कुनै पनि बाहनाले भगवानको नाम लिइरहने, कुनै पनि बाहनाले चाहिँ ईश्वरको स्मरण भइरहोस्, शास्त्रको स्मरण भइरहोस् र त्यो सत्सङ्ग भइरहोस्। यति भयो भनेदेखि त्यो प्रज्ञा शक्ति त्यसरी क्षीण हुँदैन, त्यसरी नष्ट हुँदैन र त्यो प्रज्ञा शक्तिले बिस्तारै बिस्तारै मनुष्यलाई उठाउँछ, बन्धनबाट फुकाउँछ, नत्र भनेदेखि मनुष्य विषयको दलदलमा भासिन्छ। र यसरी तस्माद्यस्य महाबाहु निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। अब यहाँ हे तस्मात् भनेको त्यस कारणले, हे अर्जुन, हे महाबाहु भनेको ठुला हात भएका, हे अर्जुन ठुला हात भएका, पराक्रमी भएका, लामो हात भएका, विशाल हात भएका हे अर्जुन, सर्वश भनेको सबैतिरबाट, निगृहीतानि भनेको आफ्नो नियन्त्रणमा राखिएका इन्द्रियहरू जो छन्, ती इन्द्रियको अर्थ भनेको रूप, रस, गन्ध, स्पर्श, शब्द, यति अर्थबाट, विषयबाट जसले चाहिँ निगृहीतानि भनेको नियन्त्रण गरेको छ, जसले आफ्नो वशमा राखेको छ, त्यसैको प्रज्ञा प्रतिष्ठित हुन्छ। त्यसैको प्रज्ञा भनेको ज्ञान शक्ति स्थिर हुन्छ, ज्ञान त्यसैको स्थिर हुन्छ, त्यसैको प्रगाढ रूपमा अध्यात्ममा प्रवेश हुन्छ, त्यसैको ईश्वर चिन्तनमा रुचि हुन्छ, त्यसैको चाहिँ ईश्वर चिन्तन भने सामान्य चिन्तन होइन कि गाढ खालको यस्तो किसिमको चिन्तन जो उसले छोड्न सक्दैन, फेरि ऊ अरू कुनै कुकृत्यमा फस्न सक्दैन, अरू कुनै पनि विषयवस्तुले उसलाई फेरि खिच्न सक्दैनन्, तान्न सक्दैनन्। त्यसरी चाहिँ प्रज्ञालाई प्रतिष्ठित गराउने काम
गर्छन् र यस्तो किसिमको चाहिँ आफ्नो इन्द्रियहरूमाथि आफ्नो मनमाथि मनुष्यले निग्रह गर्नै पर्छ। यदि शान्ति चाहेको छ भने, शान्ति नचाहेको संसारमा कोही पनि छैन भने यो त गर्नै पर्यो। यो नभइकन मान्छे शान्त हुँदै हुँदैन, सुखी हुँदै हुँदैन। र अब यहाँ अर्को श्लोक आएको छ, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। या निशा भनेको जुन राति, जुन रात, निशा भनेको रात, सर्वभूतानां भनेको सम्पूर्ण प्राणीहरूको लागि जुन रात हो, त्यसमा संयमी पुरुष चाहिँ त्यहाँ जाग्छ। यो बडो गहिरो अर्थ छ यो श्लोकको। जस्तो दिउँसो मान्छे दौडादौड गरेका छन्, कहाँ कहाँ पुगेका छन्, विभिन्न सपनाहरू देखेका छन्, कल्पनाहरू गरेका छन्, बुनेका छन्, त्यो सारा कर्महरू यो योगीका लागि, एउटा मुनिका लागि, एउटा साधकका लागि, सच्चा एउटा अध्यात्मनिष्ठ व्यक्तिका लागि त्यो रात भने के हेर्न लागेको कुरै केही छैन। ऊ सुत्छ क्या त्यसमा चाहिँ, वास्तै गर्दैन। त्यो यस्तो चाहिँ जीवहरू यता र उता भड्केको देख्दाखेरि र जन्म मृत्युको चक्रको विस्तार गरेको देख्दाखेरि र एउटा झन् संसारमा निरन्तर फस्ने कर्ममा यसरी उत्साही भएर जीवहरू लागिरहेको त्यो देख्दाखेरि चाहिँ एउटा योगी, एउटा ज्ञानी व्यक्तिको लागि त रात समान, काल रात्रि हो, यो रात हो, यो हेर्न लागेको छैन भनेर ऊ त्यसमा चाहिँ ऊ पूर्ण रूपमा त्यो के हेर्नु भने आँखा चिम्लिदिन्छ क्या। त्यस्तो विषयमा आँखा चिम्ल उसको लागि रात भयो। अब जस्तो एउटा दृष्टान्त, त्यो लाटो कोसेरो हुन्छ, त्यो लाटो कोसेरोले उसको लागि अन्धकार, उसले राति आँखा देख्छ हो। त्यस्तै कुरो हो यहाँ पनि। अब यहाँ पनि ज्ञानीका लागि चाहिँ यो निशा भनेको रात्रि जो छ, यो ज्ञानीका लागि चाहिँ वास्तवमा एउटा जागृत काल हो। जुन समय चाहिँ मान्छेहरू सारा जसको लागि रात हो, त्यसमा चाहिँ संयमी पुरुष जाग्छ भनेको। जो सारा संसार जो संसारको जो रात्रि हो, त्यसमा चाहिँ ज्ञानी पुरुष त्यसमा जाग्छ, संयमी पुरुष। तर जसमा सारा प्राणीहरू जागिरहेका छन्, हिँडिरहेका छन्, तछाड र मछाड गरिरहेका छन्, अहङ्कार बढाइरहेका छन्, तेरो र मेरो गरिरहेका छन्, यसमा चाहिँ फेरि उनीहरू यो रात समान छान्छ। यो अज्ञान हो, अन्धकार हो। अन्धकार भनेको रात हो। यो सब अज्ञानले चलाइरहेको छ, अन्धकारले चलाइरहेको छ भन्ने कुरो विचार गरेर ज्ञानी पुरुष चाहिँ उल्टो हुन्छन्। ज्ञानी पुरुष चाहिँ रातलाई दिन, दिनलाई रात ठान्नेवाला यस्तो नि। या सानिसा यसो सिधा साधा अर्थ त यति नै हो। तर यसको दार्शनिक तहमा धेरै व्याख्या छन्, धेरै चाहिँ विस्तार यसको छ। हामीले बुझ्ने, छोटो भाषामा बुझ्ने कुरो चाहिँ के हो भने, जहाँ जुन बेला सारा विषय मान्छेहरू, सांसारिक जीवहरू त्यो विषय तृष्णाले प्रेरित भएर, वासनाले प्रेरित भएर जेलाई सत्य ठानेर जुन झुटो कुरामा चाहिँ उनीहरू रुमलिरहेका हुन्छन्, लागिरहेका, फसिरहेका हुन्छन्, त्यसमा संयमी पुरुषले अँध्यारो देख्छ, त्यहाँ अज्ञान देख्छ। तर जो सारा प्राणीहरू वास्तवमा निदाइरहेका छन्, सुतिरहेका छन्, त्यसमा चाहिँ ऊ जाग्छ क्या। वास्तविक सबै संसार निदाएको जागेको ऊ चाहिँ त्यतिखेर चाहिँ अब आत्माको चिन्तन गर्नेवाला पुरुष, एउटा साधक योगी, त्यो बेला चाहिँ उसले आफूलाई चाहिँ जाग्रत अवस्था उसले त्यो अनुभूति गर्छ। र त्यो यसको चाहिँ अरू चाहिँ यहाँहरूलाई जान्ने इच्छा हुँदाखेरि शङ्कराचार्यको भाष्यहरू हेरेर धेरै अर्थहरू छन् यसको गहिरो तहमा पुगेर। तर हामीले यति बुझ्दाखेरि यो श्लोकको अर्थ बुझिन्छ। यसको भन्न खोजेको पनि कुरा यसैमा जागृति भनेको जुन रातमा चाहिँ जुनमा चाहिँ मनुष्यहरू भुतानी जागृति भनेको प्राणीहरू जागा हुन्छन्। मुने भनेको पश्चात भनेको आँखा खुलेको, दृष्टि खुलेको, विवेकी संयमी पुरुषको लागि त्यो चाहिँ रात हो भनेर यसरी सुन्दर ढङ्गको यो अर्थ यो श्लोकको रहेको छ। यो प्रसिद्ध श्लोक पनि छ। आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे शान्तिमाप्नोति न कामकामी। अब यहाँ आपूर्यमाणम अचल प्रतिष्ठम भनेको अचल रूपमा प्रतिष्ठा भएको समुद्रको, त्यो समुद्रमा जति सुकै जलहरू आए पनि, जहाँ जहाँबाट नदीहरू प्रवेश गरे पनि त्यो कहिले विचलित हुँदैन। त्यो समुद्र बिचमा कुनै विकार पनि देखिँदैन, त्यो विचलित हुँदैन समुद्र। अब नदीहरू आएका छन्, प्रवेश गरेका छन्, भदौमा गएर समुद्र हेऱ्यो भने त्यो समुद्र सँगलै छ। अब चाहिँ चैतमा गएर हेऱ्यो भने त्यो समुद्र सँगलै छ। नदीहरू ठुलो नदीहरू गएका छन् भदौ महिनामा, त्यतिखेर पनि समुद्र बढेको देखिँदैन, उत्रै देखिन्छ। फेरि चैत महिनामा गएर हेऱ्यो भने घटेको देखिँदैन, उत्रै देखिन्छ। त्यस्तै यो एउटा दृष्टान्त हो। आपूर्यमाण भनेको चारैतिरबाट जलले भरिभराउ भएको, आपूर्यमाण पूर्ण भएको अचल प्रतिष्ठा। त्यो समुद्रको त अचल प्रतिष्ठा हुन्छ, त्यो त त्यसले ठाउँ मैला छोड्दैन।
त्यस्तो भएको समुद्रमा जसरी जलहरू चारैतिरबाट प्रवेश गर्छन् त्यसै गरी जो मनुष्यले आफ्ना सम्पूर्ण कामनाहरू भगवानमा प्रवेश गराउँछ, प्रवेश गर्छ, जुन परमात्मामा जसले प्रवेश गराउँछ। अब लागे हुन्थ्यो, अब आजकल भगवान भक्ति लाग्यो भनेको के हो भन्दा संसारतिर लागेको भक्ति अलिक कम हो, संसारमा भगवानतिर लाग्यो, त्यही भएको हो। त्यसले गर्दाखेरि भगवानतिर लाग्नु भने के हो भन्दा संसारमा घटाउने, भगवानतिर बढाउने, त्यही अलिकति भगवानलाई बढी भाग पुर्याउने, अलिकति बढी भाग भगवानलाई छुट्याउने, त्यही संसारमा लागिरहेको मन। अब भगवानतिर लाग्यो भने मेरो संसारमा घट्छ, त्यो स्वतः घट्छ। त्यो पहिला संसारमा लागेको मेरो मन चाहिँ कहाँ गयो होला त अहिले, त्यतिखेरको मेरो सांसारिक भावनाहरू कहाँ गयो होला अहिले भनेर खोज्दै मन लाग्ने। त्यो अर्को नयाँ चाहिँ भगवानले बनाइदिने पनि होइन, त्यो हाम्रो नयाँ सृष्टि गर्ने पनि होइन। त्यो अहिले भएको भावना जो छ त्यो संसारतिर लाग्यो हुनाले त्यसलाई झिकेर परमात्मातिर फर्कायो भने त्यो भक्ति भयो, त्यो मुक्तिको कारण भयो। अब त्यो संसारतिर लगायो भने सम्पूर्ण कामहा भनेको इच्छाहरू, सम्पूर्ण चाहनाहरू, आकाङ्क्षाहरू जे जति छन्, अब मनमा त इच्छा त आउन छोड्दैन, त एकपछि अर्को आइरहन्छ, एउटा आउँछ फेरि अर्को आउँछ, यो एउटा पुरा हुन्छ फेरि त्यो पुरा हुन नपाए अर्को 10वटा उत्पन्न भइसक्छ। र यसरी चाहिँ त्यो कामनाहरू यसरी बढ्छन्, बढ्दै जान्छन् र त्यो मनुष्यले कामना भएको मान्छेले शान्ति पनि पाउँदैन। त्यसले गर्दाखेरि त्यही मान्छेले शान्तिलाई प्राप्त गर्छ। न काम कामी भनेको त्यो कामकामी भनेको कामको काम भनेको इच्छालाई निरन्तर बोकेर हिँडेको मान्छेले त्यसले वास्तविक शान्ति प्राप्त गर्न सक्दैन भन्ने यो लगाउँदाखेरि त्यसैले भक्तिको रूप धारण गर्छन्, त्यसैबाट ज्ञान प्रकट हुन्छन्, त्यसैबाट वैराग्य प्रकट हुन्छन्। र यसरी यह भनेको जो मनुष्य बिहा सर्वान कामान सम्पूर्ण कामनाहरूलाई बिहाय भनेको छोडेर निष्प्रिय भएर संसारमा केही कुराको पनि चेष्टा इच्छा नराखिकन चरती भनेको कर्म जो गर्छ त्यो मान्छे निर्मम भनेको ममताले रहित हुन्छ, त्यो मनुष्य अहंकारले रहित हुन्छ र त्यसैले शान्ति, त्यसैले परम शान्तिलाई प्राप्त गर्छ। भने गर्नु पर्यो के भन्दा मैले सुरुमै यो आजको भूमिका बताइरहेको छु, कामनाको चिन्तन कम, विषयको चिन्तन कम, यसरी गर्नाले मनुष्यको त्यो किसिमको स्थिति प्राप्त हुन्छ, त्यो शान्ति प्राप्त गर्छ। जो कुरो जुन कुरा सबैलाई संसारमा चाहिएको छ, जुन कुरा सबैले खोजी गर्छन्, यसा ब्राह्मी स्थिति पार्थ भनेको यो हे अर्जुन यही स्थितिको नाम ब्राह्मी स्थिति हो। ल अब यहाँ ब्राह्मी स्थिति भनेको के हो भन्दा ब्रह्ममा स्थिति भनेको यही हो, कुनै कुराको इच्छा आकाङ्क्षा नगर्नु, आफ्नो स्वरूपमा प्रतिष्ठित रहनु, संसारका विषयहरूबाट विचलित नहुनु, कुनै पनि कुराको स्पृहा नहुनु, यो रूपमा रहनु, सम्पूर्ण कामहरू परब्रह्ममा तल्लीन हुनु, यो अवस्थालाई ब्राह्मी स्थिति, यही हो ब्रह्म अहम ब्रह्मास्मि भनेको स्थिति यही हो, ब्रह्म भएको स्थिति यही हो। त्यसले गर्दाखेरि यो अवस्थामा पुग्नका लागि नै सबैले प्रयास गर्ने हो, जीवनको लक्ष्य भनेको यही हो। ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्म निर्वाणमिच्छति। एनाम प्राप्य न विमुह्यति भनेको यो स्थितिलाई प्राप्त गरेर मान्छे मोहित हुँदैन, यो स्थितिलाई प्राप्त गरेर अरू कुराको खोजी गर्दैन, केही कुरा खोज्न बाँकी रहँदैन। अब संसारमा अरू कुरा जुन कुरा प्राप्त हुन्जेलसम्म अर्को कुरा खोजी गर्न खोजी गरिरहन्छ, त्यतिखेरसम्म सम्झिनु सही ठाउँमा लाग्यो छैन, सही मार्गमा लाग्यो छैन। जुन कुरालाई जानेर पाएपछि फेरि अर्को खोज्ने कुरा समाप्त हुन्छ, अर्को जान्ने कुरा समाप्त हुन्छ, अर्को बुझ्ने कुरा समाप्त हुन्छ र मान्छे अत्यन्त पूर्ण हुन्छ, अत्यन्त तृप्त हुन्छ र परम शान्त जब हुन्छ त्यो अवस्थामा पुगेको मान्छे विमोहित हुँदैन, मोहित हुँदैन, उसलाई कुनै कुराले लोभ्याउन सक्दैन। उसका अगाडि चाहिँ सुनको खाने ल्याए पनि ऊ त्यसलाई छोड्न सक्दैन। त्यो तत्त्वमा प्रतिष्ठित भइसकेको व्यक्ति उसका अगाडि सारा विश्व ब्रह्माण्डका कुनै पनि वस्तु पदार्थहरू ल्याएर राख्दाखेरि पनि ऊ आकर्षित हुँदैन, ऊ लोभिँदैन। त्यस्तो किसिमको आकर्षण त्यो ब्राह्मी स्थितिमा छ, त्यो परमात्माको समर्पणमा छ। यसरी स्थित्वा भनेको यो स्थितिमा रहेको मनुष्य अन्तकालमा पनि ऊ विचलित हुँदैन, मृत्युसँग पनि डराउँदैन, ऊ शान्तसँग शरीरको त्याग गरिदिन्छ। ब्रह्म निर्वाण भनेको त्यो
चाहिँ ब्रह्म भावलाई, ब्रह्म स्थितिलाई, ब्रह्ममा आफ्नो स्थिति ऊ चाहन्छ, ब्रह्ममा आफ्नो अस्तित्व ऊ मिलाउन चाहन्छ। यस्तो किसिमको इच्छा गर्नेवाला मनुष्य न मृत्युकालमा विचलित हुन्छ, न अरू कुनै विषयवस्तु संसारका वासनाहरूले ऊ चाहिँ विचलित हुन्छ, कुनै कुराले पनि उसलाई विचलित गर्न सक्दैनन्। यस्तो किसिमको ब्राह्मी स्थितिमा पुग्नु यो चाहिँ सम्पूर्ण हामी सबै जीवात्माहरूको उद्देश्य लक्ष्य त्यही नै हो। त्यसैका लागि हाम्रो जन्म भएको हो। त्यहाँ पुगिएन भनेदेखि जीवन सफल भएन। त्यहाँ पुग्नका लागि जसले चाहिँ प्रयास गर्छ त्यो मनुष्य महापुरुष हो, त्यो महात्मा हो। हृदयदेखि नै, किनभने यो जीवात्माको एउटा सहज गुण के हो भने कपट गर्नु, छल गर्नु यो जीवात्माको सहज गुण हो। यसलाई घटाउँदै जो भगवानको चिन्तन धेरैभन्दा धेरै गरेर चाहिँ आफ्नो समयलाई सफल बनाउँछ, सार्थक बनाउँछ, जीवनलाई पवित्र बनाउँछ, त्यो मनुष्यले त्यो किसिमको स्थितिलाई प्राप्त गर्न सक्छ भन्दै मैले यो चाहिँ गीताको आजबाट दोस्रो अध्याय पनि हाम्रो दोस्रो अध्याय पूर्ण भएको छ र जन्माष्टमीको प्रसङ्ग मैले भागवतलाई नसोइकन अलिकति भगवानको महिमाको हिसाबले मात्रै केही कुराहरू राखेँ र अब चाहिँ त्यो कुरा केही कुराहरू यहाँहरूको जिज्ञासाहरू छन् ती विषयमा भनेदेखि फेरि त्यसमा छलफल हामी गरौँला। अबको समय हामी बरु अन्तर्क्रिया गरौँ। यो एकरो सुनिरहन भन्दाखेरि यसो आफूले पनि बोल्दाखेरि अन्तर्क्रिया गर्दाखेरि त्यसमा अलिक बढी रस पनि आउँछ। अहिलेलाई श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। धन्यवाद देवराज गुरु। अब यहाँ हजुर उज्जवल सर अगाडि बढाइछ। अब हजुरले यति भनिरहँदा मलाई पनि थोरै कुरा सोध्न मन लाग्यो। यो के कति कारणले भोलि हुने जन्माष्टमी कृष्णाष्टमी के कति कारणले अरूभन्दा फरक भन्ने चाहिँ त्यस्तो के देखिन्छ, त्यो थोरै जानकारी गराइदिनु भए हुन्थ्यो भनेर। यो चाहिँ अष्टमी तिथि पनि, रोहिणी नक्षत्र पनि भगवानको, त्यसपछि अब भगवान भोले बाबाको पनि प्रिय गर्ने दिन त्यो शिव के अरे सोमबार पनि, त्यसपछि यो ज्योतिषीयका अरू पनि छन्। यसमा धेरै कुरा यो मिल्दैन क्या। जस्तो वृन्दावनतिर म 2-3 साल वृन्दावनमा बसेर हामीले जन्माष्टमी मनाएका छौँ। 3 दिन हुन्छ। एक दिनको तिथिको आधारमा मान्ने हुन्छन्, एक दिन नक्षत्रको आधारमा मान्ने हुन्छन्, त्यहाँतिर 3 दिनसम्म मैले त्यो देखेको छु लगातार। तर यसपालि त्यो सबै एकै दिन परेको छ। त्यो मैले पनि अहिलेसम्म जीवनमा अनुभव गरेको थिइनँ। त्यो यसपालि चाहिँ त्यो सबै कुराको अब सबै सम्प्रदायको भोलि कसैको जस्तो नभएदेखि निम्मार्कीहरूको एक दिन हुन्थ्यो, अर्को श्री सम्प्रदायहरूले अर्को दिन मनाउने त्यो हुन्थ्यो। त्यसपछि अर्को चाहिँ अब वल्लभ सम्प्रदायहरूको अर्को आफ्नो ढङ्गको तर अर्को हिसाबले तर यसपालि चाहिँ त्यो सबैको त्यो एउटा दुर्लभ यो आधारमा, त्यो तिथिको आधारमा, नक्षत्रको आधारमा, त्यसपछि यो सोमबारको संयोग पनि यो धेरै भोलिको जन्माष्टमीको व्रत चाहिँ अत्यन्त अघि पछिको भन्दा पनि धेरै पुण्य दिनेवाला, अश्वमेध यज्ञ गर्ने बराबरको फल दिनेवाला भएको हुनाले गर्दाखेरि म चाहिँ बस्छु भनेर कसिएको छु। हस्, धन्यवाद। मैले यहाँ सन्तोष गुरुको अहिले मैले नोटिस त्यहाँ यो च्याट बक्समा चाहिँ ऊ देखेको थिएँ। सन्तोष गुरु हजुर अनम्युट गरेर। हजुर सबैजनामा मेरो नारायण हैन, सबैलाई नमस्कार छ। हाम्रो देवराज गुरुले अहिले भनिसक्नुभयो हैन, यिनै कुराहरू हुन्। मैले सानो जानकारीको लागि च्याट बक्समा मैले राखेको थिएँ। यो उदयाष्टमी पनि रहेको छ, मध्यरात्रि व्यापिनी छ, सोमबार छ, नक्षत्र तिथि सबै कुरा मिलेको छ। अघि यो कुरा आइसकेको छ। यो चाहिँ धेरै समयपछि यसरी मिल्न आएको छ। त्यो भएको भएर यो चाहिँ अलि दुर्लभ मानिएको छ। यसमा चाहिँ व्रत गर्दाखेरि चाहिँ अघि भनिसक्नु भयो हाम्रो देवराज गुरुले। अनि यहाँ अलिकति मैले जोड्न खोजेको चाहिँ कृष्ण जन्मिनु भयो कहिले त भन्दा अष्टमीको दिन। हामीले तिथिलाई यदि गणना गरेर हेर्ने हो भने हाम्रा तिथिहरूको मध्य तिथिमा जन्मिनु भएको छ हैन। अनि मध्यरात्रिमा जन्मिनु भएको छ। किन मध्यमा चाहिँ आउनु परेको त, भगवान किन आउनु परेको त भन्ने कुरामा चाहिँ यो ज्ञान जुन छ, जुन मध्यरात्रिमा आउनुभयो, यो अन्धकार रूपी ज्ञानलाई चाहिँ हटाउनका लागि हैन, यो पृथ्वीको चाहिँ भार हरण गर्नका लागि भगवान कृष्णको प्राकट्य भएको ज्ञान
भक्ति र कर्म यी तीनटा कुराहरूको चाहिँ प्रणेताको रूपमा चाहिँ भगवान श्रीकृष्णलाई हामी सम्झिन्छौँ र भोलिको अत्यन्त महत्त्वपूर्ण चाहिँ कृष्ण अष्टमीको पर्व भोलिको चाहिँ सबै कुरा मिलेको कुरा अघि आइसकेको छ। मैले यति भन्न चाहेँ उज्जवल गुरु, मैले थोरै त्यहाँ च्याट बक्समा जानकारीका लागि राखेको थिएँ। हस्, धन्यवाद। जय होस्। ल, भोलिको व्रत कसरी बस्ने देवराज गुरु एकचोटि बताइदिनु पर्यो। यहाँ व्रतालुहरू धेरै हुनुहुन्छ। अब के अरे सबैले अश्वमेध यज्ञ गरेको बराबरको चाहिँ प्रताप पाउने, त्यस्तो फल पाउने हो भनेदेखि त सबैले बस्ने होला। त्यो विधि पनि हजुरले सरस्वती बताइदिनु पर्यो सजिलो गरेर। भोलि व्रत बस्न, भगवानको उपासना गर्न अत्यन्त सजिलो छ। बिहान ब्रह्म मुहुर्तमा अब हामी यहाँ सबै योग साधकहरू हुनुहुन्छ, आध्यात्मिक एउटा प्रशिक्षण पाइरहेको व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी मुहुर्त भनेको 4 देखि 5 बजेको यो समय हामी उठिसक्ने, सारा यी पवित्र हुने कर्महरू गरेर त्यसपछि चाहिँ भगवानको यसो पूजाको तयारी गर्ने, सकेसम्म दिनभरि अखण्ड बत्ती बालिरहने र अखण्ड बत्ती दियो बत्ती बाल्ने र भगवानलाई तुलसी पत्र ले भोलि विशेष भगवानको नामहरूको उच्चारण गरेर हामीले मन्त्रहरू केही जान्नु पर्दैन, वैदिक मन्त्र चाहिँदैन र भगवानकै नामहरू ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, यस्ता यस्ता भगवानको जुन नामहरू छन् यी नामहरू उच्चारण गरेर भगवानको विशेष पूजा आराधना र आफूले जे फल जल पत्र पुष्प जे सकिन्छ त्यो चाहिँ समर्पण गरेर दिनभरि सकेसम्म बेलुका राति यो चाहिँ फेरि बेलुका अरू व्रतहरूमा चाहिँ हामी बेलुका बत्ती बाल्दा खानुहुन्छ भने, तर यसमा चाहिँ बेलुका पनि हामीले अन्न नै चाहिँ अब सच्चा व्रत बस्नेले चाहिँ बेलुका अन्न पनि लिनु हुँदैन र दिनभरि सकेसम्म भगवानका नामहरू जप गर्ने र भागवतको दशम स्कन्धका विशेष जो भगवानको जन्मेका प्रसङ्गहरू छन् त्यसको श्रवण मनन गर्दाखेरि विशेष पुण्य प्राप्त हुने र भगवानमा भक्ति बढ्ने यो कुराहरू छन्। र सकिन्छ भने अब कीर्तनहरू सामूहिक रूपमा गर्न सकिन्छ भने सामूहिक रूपमा कीर्तनहरू 1 घण्टा 2 घण्टा 1.5 घण्टा भए पनि बसेर गर्ने, नभए पनि चिन्तन भगवानको नाम जप निरन्तर गरिरहने। त्यसो गर्दाखेरि भोलिको व्रत चाहिँ बेलुका पनि उत्सवहरू गर्ने, जागरण गर्ने, सकेसम्म 12 बजेसम्म भगवानको चाहिँ कीर्तन गरेर बस्ने, यस्तो नै यसै गरी नै भगवानको मनाउने। उपवास भनेको भगवानको निकट बस्ने, भगवानको निकट रहने र गलत कुरा नगर्ने, झुट नबोल्ने, कपटहरू नगर्ने सकेसम्म भोलिको दिनमा। र त्यसरी चाहिँ भोलिको दिन पुरै चाहिँ सत्सङ्गमय, भगवतमय र कृष्णमय यसै गरी हामीले बनाउने। र व्रतको हाम्रा सामान्य नियमहरू त नेपालीहरूलाई थाहा नै छ। लगभग मोटामोटी कृष्णको व्रतमा हामीले कृष्णको उपासना गर्ने हो, यही नै हो। हस्, यहाँ भागवत सुवेदीजीले केही कुरा राख्न खोजिरहनु भएको छ, अनम्युट गरेर बोल्नु होला हजुर। हस्, हजुर गुरुदेव राधेश्याम। राधेश्याम। अनि यो हामीले भोलि व्रत बस्दाखेरि चाहिँ बिहानदेखि बसेर अनि बेलुका केही लिन मिल्छ कि, अनि बेलुका 12 बजे कृष्ण जन्माष्टमी मनाएर मात्र त्यसको उपवासको फल गर्नुपर्छ त? त्यो यसो जानकारी गराइदिनु न हजुरले। त्यो चाहिँ भोलि व्रत बस्दाखेरि फलाहार गर्न सकिन्छ। फलाहार बिहान पनि फलाहार लिन सकिन्छ। अब अन्नै नखाइकन व्रत गर्ने हुँदाखेरि दुध लिन सकिन्छ, स्याउ फलफुलहरू जे छ त्यो लिन सकिन्छ र बेलुका पनि त्यस्तै किसिमले लिन सकिन्छ। र विशेष चाहिँ भगवानको प्राकट्य समय अहिले हाम्रो चाहिँ बडो मिठो उहाँले भन्नुभयो, भगवान किन 12 बजे रोज्नु, भगवान रातिको 12 बजे किन आउनुभयो भन्दा 12 बजे भनेको त्यो योगीहरूको समय, योगीहरूको सन्ध्याकालको समय, योगीहरूको ध्यान गर्ने समय, त्यो 12 बजेको समय। अहिले भएर हामीले पढ्यौँ जुन समयमा मान्छेहरू सुत्छन् त्यो समयहरू उठ्छन्, जाग्छन् भनेर हामीले जुन पढ्यौँ, त्यो यो सारा संसारलाई यो अन्धकारमय कृष्ण पक्ष भगवानले किन रोज्नुभयो भन्दा त्यो अन्धकार भनेको अज्ञानको प्रतीक हो। त्यो एउटा अन्धकारलाई चिर्नका लागि चाहिँ र देवतालाई उत्साहित गर्नका लागि, सारा विद्वानहरूलाई र अध्यात्म चिन्तकहरूलाई प्रसन्न प्रफुल्ल गर्नका लागि त्यो एउटा अज्ञानको रूपी अन्धकारलाई चिर्दै अब उज्यालोको प्रकाश सुरु भयो भन्ने यो सूचना संसार दिनका लागि भगवान मध्याहको 12 बजे रातिको 12 बजे उत्पन्न हुनुभएको र त्यो राति भगवानको प्राकट्य उत्सव गरेर त्यसपछि प्रसादहरू लिने गर्ने, त्यो वृन्दावनतिर चाहिँ त्यस्तो खालको त्यस्तो चलन छ। गर्ने पनि आखिर त्यही नै हो। तर अब यहाँ जे जस्तो सम्भव हुन्छ दिनभरि बेलुका पनि यसो फलाहार गरेर चाहिँ अब सकिँदैन, शरीरले साथ दिँदैन भने सुत्ने, नभए सकिन्छ भनेदेखि कीर्तनहरू गरेर बस्ने र 12 बजे पछाडि अनि सुत्ने, प्रसादहरू लिने, त्यस्तो किसिमले गर्नुपर्ने हुन्छ।